put in. अब बासो गाड़े जाने ल अब यो चाहिँ हाम्रो सर्भर अपरेटिङ सिस्टमहरूमा बढी युज हुन्छ है एक्सपीआरमा हुँदैन सेभेनमा चाहिँ हुन्छ जस्तो लागेको मैले हेरेको छैन तर स्पेसल चलन भनेको सर्भर अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो पहिला फिक्स जोड्नु पर्यो एडिसन होइन एउटा हारिस त हामीसँग सधैँ चलिरहेछ अनि अब अर्को हारिस अर्को हारिस जोड्नु पर्यो अहिले सटाउनु पर्यो मसला धेरै बेसी बेसी प्राइस हुँदैन त्यतिकै अर्डर गयो लाइन जोडेछ नि के सेभेन हाल्दाखेरि ए सेभेन हाल्दाखेरि त्यो देखाएन है यो चाहिँ पोर्ट ठिकै छ जस्तो लाग्छ ठिकै छ ठिक छ भने त अब माथि यो लाइन डाइरेक्ट गरेर त नेट चल्नु पर्ने हो नि त यो डाइरेक्ट गरेर नेट चल्नु पर्छ नेट चिराएको लाइन त्यसले चल्नु पर्ने अब यसको लागि हामीलाई डिस त एड गर्नु भएन सेटमा जाने रियलमा चाहिँ अघि गर्नु पर्दैन हाम्रो टाइप दुइटा आयो खासमा चुन्यो स्टोरेज जाने त्यहाँनिर के छ एट्याचमेन्ट होइन एउटा यहाँबाट गऱ्यो भने यो हार्ड डिस्क यहाँ छ है यो दुइटा फरक छ हार्ड डिस्क मैले चाहिँ अब हार्ड डिस्क हार्डिस्कमा चाहिँ अलग्गै भयो होइन कन्ट्रोल अर्को सिग्नलमा अनि यहाँ तल देखाएर कन्ट्रोल कन्ट्रोल जस्तो हाम्रो साढे वान साढे टू साढे थ्री हुँदैछ अब यही भयो यसैमा हामीले क्रिएट न्यू हार्ड डिस्क भर्चुअल हार्ड डिस्क नेक्स्ट डाइनामिक नेक्स्ट होइन दुई सय चार सय दिन साइज चाहिँ सानो किन ठुलो साइज बनाएर टाइम हुन्छ अब यसको लोसन हाम्रो त वर्ष हार्ड डिस्क बनाइदिनु ब्राउज यो पहिला यो विन्डोज कहाँ लोड भएको छ त्यही बसाले अब नर्मल केही पल्टभित्र लगाएर राख्ने है बनाउने अहिले लाइक्स लगाइरहेको छ सेभ गर्नु क्रिएट गर्नु एउटा यो अब अर्को पनि हार्ड डिस्क यसको लागि त मिनिमम दुइटा हार्ड डिस्क चाहिन्छ है क्रिएट न्यू हार्ड डिस्क भर्चुअल डिस्क नेक्स्ट डाइनामिक मिररको लागि मिररको लागि एउटा पुगेन नि अब यो जस्तो हाम्रो मिररिङमा अपरेटिङ सिस्टमको लागि मिररिङ गर्छ होइन प्राय तर मिररिङ भनेर अपरेटिङ हुँदा ट्याक राख्ने कारणले दुइटा अलग अलग एउटा चाहिँ अलग फेरि छुट्टै अपरेटिङ भयो दुइटा चाहिँ अब ट्याक अप अलग अलग राख्ने त्यसमा युज गरिन्छ अब यसलाई अनि साइज पनि बराबर हुनु पऱ्यो कम्पनी एउटै हुनु पऱ्यो प्लस रोड पनि बराबर हुन्छ कि त्यो भएर एउटै साइज एउटै कम्पनी भएर प्लस रोड पनि बराबर हुन्छ अनि त्यहाँबाट पेट यहाँ हामीले लोसन दिनु पऱ्यो वर्ष डिस्क टु वान टू वेन अब क्रिएट हुन्छ ओके अब यसपछि यसलाई स्टार्ट गर्नु अब चार डिस्क अपरेटिङलाई पनि मिररिङ गर्ने चार डिस्क बनाउने होइन सर्भर थ्रीमा भयो एकमा पनि ट्राई गरेँ एघार जाने थियो कि कति आज नेटवर्क अब त्यसपछि हामीले म्यानेजमा जाने म्यानेजमा गएपछि डिस्क म्यानेजमेन्ट होइन अगाडि आउँछ फर्स्ट टाइम हामीले हार्ड डिस्क जोड्ने डिस्क अन्डर डिस्क दुइटा सेट डिस्क टु स्लाइस नेक्स्ट अनि फेरि वान टूलाई युज गरेर कन्भर्ट गर्नुपर्छ अब किनभने अहिले बेसिक डिस्क हुन्छ बेसिकलाई डाइनामिक मोडले जान्छ
जसरी हामी बेसिक हुन्छ होइन टिचर यहाँ गइरहेको छ यसरी जुन चाहिँ बेसिक हो अनि पछाडि अरू गर्दै चाहिँ हामीले तपाईँकोलाई डाइनामिक गर्नु गर्नुपर्छ. डाइनामिक नभए मिररिङ हुन्छ. डाइनामिक भनेको मुभ हो क्या, एउटा खाता अर्कोमा मुभ हुनु भएको छ. पहिला सुरुमा त्यो सिपिओमा दुई तिनवटा डिस्क अरे डाइनिङ बनाउनुपर्छ म्यानेज गरेर. अब डिस्क त होइन कन्भर्ट इनिसलाई एमबिआर डिस्क मास्टर एमबिआर मास्टर बुटेर डिस्क 100 छ अनि कन्भर्ट डिस्क 102 कम्पिङ इनिसलाई कन्भर्ट डिस्क विजा फिनिस गर्यो यो होइन. अब त्यसपछि यो डाइनामिक चाहिँ बेसिकलाई डाइनामिकमा आयो होइन. अब यहाँबाट चाहिँ हामीले पार्टिङ गर्ने न्यू बोल. अब पार्टिङ गर्दाखेरि दुई सँगसँगै यसरी पार्टिङ हुन्छ देखाउँछ एकैवटा देखाउँछ तर हामीले त्यसलाई मिलायो. अब यसमा चाहिँ हामीले मिररमा जाने है मिरर. अब यिनीहरू भनेको चाहिँ यिनीहरूमा यिनीहरू मल्टिपल डिस्क जाने कारण किन भन्दाखेरि कुनै एउटा डिस्क मिरर मात्रै एउटा क्रास हुने एउटा डाटाहरू रहन्छ त्यही हिसाबले होइन. मिरर गरेको चाहिँ एउटा डिस्क क्रास हुने अर्को डिस्क डाटा रहन्छ. स्ट्रिप एन्ड सिम्पलमा चाहिँ त्यस रहँदैन. एउटा डिस्क जाँदाखेरि अर्को डिस्क डाटा पनि जान्छ त्यसमा होइन. अब एउटा डिस्कमा डाटा गर्छ अब डिस्क गएको छैन भने डाटा पनि जान्छ कि त्यसमा त्यसको डाटा पनि हराउँछ. त्यसमा हराएर यसमा मिरर गऱ्यो भने एउटा डिस्क क्रास हुने अर्कोमा रहेको यो गरेँ. यसपछि कुन डिस्कलाई चुज गरेँ भने मैले माथि डिस्क अहिले होइन सेलेक्टेड डिस्क मात्रै आएँ. बाँकी रहेको डिस्क कतिवटा कुन चाहिँ छैन यहाँ देखाउँछ. मैले पाँचवटा डिस्क आयो भने पाँचवटा डिस्क कुन चाहिँसँग मिरिङ गर्ने भने त्यहाँ अप्सन पाँचवटा हुन्छ त्यही एउटा चुज गरेर एड गर्नु. जस्तो अहिले मैले टूलाई चुज गरेँ भने अब बाँकी रहेको त्यो सेलेक्ट एड गरेर सेटमा यसरी जान्छ होइन. जस्तो मैले यसलाई क्यान्सल गरेँ म यहाँबाट तलबाट न्यू फोन गरेँ नेक्स्ट गरेँ अनि मिररमा आएँ मिररमा नेक्स्ट गरेँ मैले टू चुज गरेर अब बाँकी रहेको डिस्कमा यहाँ देखाउने होइन एड गरेँ. अब साइज चाहिँ हामीले यहाँ दिनुभयो सेलेक्ट द एमाउन्ट अफ स्पेस इन एमबी होइन. अब धेरै ठुलो साइज नदिनु टाइम लगाउँछ त्यो बनाउनलाई. जस्तो म अहिले 1024 GB दिन्छु सानो साइजमा. अब यसरी बनाउँदैन ठुलो साइज हुन्छ होइन. नेक्स्ट अब सिजी अगाडि भइसकेको छ हाम्रो ड्राइभ बिहारले होइन. अब भनेपछि ईबाट उसले सुरु गर्छ नेक्स्ट ल. अब यो पनि गर्नु अब दुई ड्राइभर एउटै हुन्छ यो हामीले बेसी डाइनामिक लगेर डाइनामिकलाई अलिक पार्सल गरेको थियो. पार्सल गरेर अब यसमा टाइप राख्नु पनि फरक हुन्छ. पार्सल गरेको छ अहिले फरक छैन अनलाइन गर्छ नि त 1 GB पनि टाइम लाग्छ. ठुल्ठुलो सेवा पनि हो धेरै राख्नु त्यहाँ उनीहरूको ऱ्यामै 128 GB हुन्छ उनीहरूको सर्भर चलाउने उनीहरूको इटालियन बेस हुन्छ नि यो भयो. फेरि यसलाई चुज गरेँ है मान्छु यसलाई 1024 प्लास्टिक हो अब यसको यसको क्लस्टर बराबर हुन्छ यो पनि बराबर पनि बराबर हुन्छ है. अब अर्को एउटा चाहिँ म अर्कै बनाउनु पर्छ होइन स्ट्रेप गर्छु ल. स्प्यान भनेको चाहिँ बढाउने कि यो यसको साइज अर्को हार्डिसमा थप्नु कुनै एउटा घाटिसको अर्कोमा थप. सिम्पल भन्यो सिम्पल हाल्यो जुन साइज पुऱ्याउँछ नि त्यो सिम्पललाई मात्रै त्यही डिस्क सिम्पल साइजमा बनाउने स्प्यानमा बनाउने. स्ट्रिप भनेको चाहिँ दुईजना मिरर त्यो मिरर चाहिँ देखाउँछ होइन. एउटा डिस्क क्रास भयो भने त्यसमा क्रास भएको टार चाहिँ अर्कोमा नबस्ने जस्तै एउटा गरियो. अब यो चाहिँ फेरि एकदम फास्ट हुन्छ बनाउँदाखेरि. जस्तो मैले 2-5 0 0 25 000 अब यस्तै पढ्नु जाने हो बराबर मिल्ने कसरी गर्नु त्यो मिल्दा. जस्तो मैले अहिले अब हामीसँग कति ड्राइभको सी भयो अब डी त हालिसु भयो ई एच जी 5 देखिन्छ होइन. अब हामीले यहाँ हेऱ्यो भने माइक फोन त 5 देखिन्छ डबल देखिन्छ एक 3 4 मेरो 5 एउटै डबल डबल हो. अब यसमै डबल हो यसमा डबल थ्री ठाउँमा हुन्छ अर्को हुन्छ. अब जस्तो अब यही एक्जाम्पल हो मानौ. अब मैले यो तल्लो ड्राइभरै चुज गरेँ एक्सप्लोर गरेँ
यहाँ मैले कुनै एउटा फोल्डर फाइल बनाएँ, फोल्डर बनाएँ यहाँ एउटा फाइल पनि बनाएँ होइन, मैले तल ड्राइभर चलाएको माथि ड्राइभर है एलजी त्यो भयो. अब त्यस्तै मैले माथिबाट चाहिँ आउने भयो होइन अब यो अब अहिले माथिबाट चलाएको अब तलबाट यस्तो है अब यस्तै यहाँबाट पनि बनाएर यो स्ट्रिटमा पनि एउटा फोल्डर नाच्दैछ अब त्यसको पनि यो पनि हाल्छ है यसमा काम छ यो हाम्रो लेबरमा डाटा पास गर्न मात्रै यसरी गर्न भएन त्यो नै हो युज हुने होइन. अब यहाँ हाम्रो जति डाटा सम्झ जान्छ त्यही अनुसारले फेरि स्टार्टिङ पोइन्टमा फेरि त्यो डायनामिक घुम्दै घुमाउँदै जान्छ कि यसमा बनाएको डाटा यसमा पठाउँछ सम्झाउँदा यसमा घुमिरहेको छ गर्नु भइरहेको छ कि त्यही भएर टाइम त्यही भएर मैले सानो साइज बनाएको साइज एकदम टाइम छ है यो भयो. अब अहिले के गर्छु भने मैले यसलाई क्लोज गर्छु यसलाई सर्ट गर्दा एउटा डिस्ट्रिक बिग्रियो अब यसमा सेटिङ गरेर रिमुभ सेलेक्टेड स्टोरेज होइन ओके एउटा आउनु भयो यो हाम्रो ब्याकअप स्टोरेज मैले रियलमा भर्ने गराएको जस्तो मैले उता सिक्नुमा गराएको त्यही भएर मलाई काँसी है काँसी नै याद भयो त्यो भएन आफूले घरमा त्यो प्रेसरमा यो मिसिङ भयो नि अब यसको टायर यसबाट छँदै अब यो त स्ट्रिमिङमा चाहिँ डाटा आउँदैन एउटा प्यास अर्कोमा देखाउँदैन तर मेरिङमा के हुन्छ एउटा प्यास भयो बाँकी अब डिस्कमा देखाउँछ काट्छु होइन अब यो मिले त्यो अब यो ठुल्ठुलो नेटवर्क ठाउँमा चाहिँ चलाउँछ इयरिङ होइन अब सानो सानो स्केलमा खास इयरिङ चलाउँदैन ब्याङ्कहरूमा बढी चलाउँछ यो ब्याङ्कहरूमा धेरै उनीहरू इम्पोर्टेन्ट डाटाहरू हुन्छ ब्याङ्कहरू अब माइक्रोफोनहरू चलाउने भयो या उसले भन्नुभयो फेसबुकले चलाउनु भयो जुन जुन ठुल्ठुलो स्केलको नेटवर्क चलाउँछ नि तिनीहरूले चाहिँ इयरिङ चाहिँ अब हामी त दुईवटा मात्रै गएछ हामीलाई नौ दसवटा एप मिलेर एकचोटि युट्युबमा भेट्नु त्यहाँ मैले नौ सय रुपियाँ राखेको पनि पऱ्यो देखाइ चार करोड नौ सय रुपियाँ राखेको थिएँ त्यसरी गर्छ ल. अब यो भयो अब यो चाहिँ हामी रियल भर्समा रियल भर्समा रियरिङ गर्न सक्नु पहिला हामीले रियलमा के थाहा पाउनु पिता कहाँ हुँदा यसमा जस्तो यहाँनिर मेसिनमा गएर सेटमा नेटवर्क भन्ने अप्सन छ यहाँ चाहिँ हाम्रो नेटवर्कमा दुई तिनले नम्बर लिएँ अब अरू चिज चल्दा त्यसले युज गर्न खोजेको यहाँ यहाँ आइकन हुँदैन कि आइकन सुन्न भयो यस्तै
यहीँबाट डाइरेक्ट जोड्यो होइन, यहाँबाट डाइरेक्ट जोड्दाखेरि आयो भने आयो होइन, आएन भने यो प्रब्लम 100% चेन्जै गर्नु पर्ने होला. यो बन्द गरेर क्याम्पस सकियो होइन.